यहाँले हामीलाई कलाघर भित्रको लोपन्मुख घरेलु सामग्रीको घरको आँगनीमा हेरिरहनु भएको छ। हामीले अहिले भर्खरै सनाई र मादल मार्फत बाजो खेतमा भन्ने भाका बजाएर सुनायौँ। यसै भाकाका सम्पूर्ण सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सनाई बजाउँदै थिए म पवित्रा रम्तेल, त्यस्तै गरी मादल बजाउन भाइ जीवन थापा मगर हुनुहुन्थ्यो। हामीले यहाँहरूको लागि भनेर कलाघर अवलोकनको लागि ढोका खुल्ला गरिसकेका छौँ। यस्तै रमाइलो प्रस्तुति अनि विभिन्न कलाहरू हेर्नको लागि, हाम्रो बारेमा अझ जान्न बुझ्नको लागि कलाघर घुम्न आउनुपर्ने हुनेछ। र कलाघर चाहिँ सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा रहेको छ। सिन्धुली गढीबाट नजिकै पर्छ। हामीले यहाँहरूको लागि भनेर बस्ने खाने व्यवस्था पनि गरेका छौँ। बस्ने गरी घुम्न आउँदा नि हुन्छ। आफ्नो साथीभाइको समूह बनाएर आउन सक्नुहुनेछ, आफ्नो परिवारको साथमा पनि आउन सक्नुहुनेछ। र घुम्न आउनको लागि यहाँले हामीलाई सम्पर्क पनि गर्नुपर्ने हुनेछ। सम्पर्कको लागि सम्पर्क नम्बर रहेको छ 98 078 84 184, 98 078 84 184 मा सम्पर्क गर्नुहोस्, अथवा 98 46 75 978, 98 46 75 978 मा फोन गरेर खबर गरेर पनि आउन सक्नुहुनेछ भन्दै यहाँहरूको माझमा फेरि हामी सनाई र मादलमा अर्को भाका बजाउँछौँ है त।